ओ सोल्ट क्या करते हो क्या नहीं फेस आ रहा है फोजी चले भिडियो हेरौ न यार दाई दाई पूर्वतिर केटी आउँदैछ यार यता फिल्म छोरौ उता केटी हेरौ दुनिया छोड़ी देऊ जस्तो हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेखेर पठाइदिनु होला हाम्रो
पहिले भिडियो गराएको कारण धेरै कमी कमजोरी हुनसक्छ, त्यसैले त्यसलाई सच्याएर हेरिदिनु होला कमेन्टमा, अनि अलि हामीलाई लाइक कमेन्ट सब्स्क्राइब सेयर अगाडि बढ्ने हौसला दिनु होला हामीलाई हजुरहरुको आयो भाइ तिम्रो लागि म छु त्यो दुनिया छोडी देऊ यो भएन है सानो भने लगभग अलिक गाउँछु केही छैन ठिकै छ अलि त